सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्री दाहाललाई बुझाइयो। कसैको दबाब र प्रभावमा नपरी तत्काल काम अगाडि बढाउन गृह मन्त्रीलाई निर्देशन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग। गृहमन्त्रीकै माथहतमा रहेको प्रहरीले सुन प्रकरणमा राजनीतिक मान्छेलाई छानबिनको दायरामा ल्याउन नसकेको भन्दै गृहमन्त्रीमाथि पनि प्रश्न। कुवेतमा सडक दुर्घटनामा ज्यान गुमाएका 3 नेपाली श्रमिकको शव नेपाल फर्काउने तयारी। घटनाको सम्बन्धमा थप बुझ्न स्थानीय कानून व्यवसायी परिचालन। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक आज बस्दै। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम तथा प्रदेशका सरकारबारे छलफल हुने। गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको आग्रह। नयाँ गृहमन्त्रीले जनतालाई कसरी सुशासनको प्रत्याभूति दिनेछन् भनेर आफूहरूले हेरिरहेको थापाको भनाई। भारतको सिलगुडीमा रेल दुर्घटनामा परि 1 नेपालीको मृत्यु। मृत्यु हुनेमा झापा भद्रपुर नगरपालिका 5 50 वर्षीय विष्णु शर्मा रहेको सिलगुडी प्रहरीको भनाई। मानव विकास सूचाङ्कमा 3 स्थानमाथि उक्लियो नेपाल। प्रतिवेदन अनुसार मानव विकासको सूचाङ्कको पहिलो स्थानमा स्विजरल्यान्ड। पोखरालाई देशकै पर्यटकीय राजधानी घोषणा गरिने। राजधानी घोषणा समारोहलाई भव्य बनाउन नेपाल स्थित चीन लगायत विभिन्न देशका नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखलाई आमन्त्रण। 2024 दशौं हप्तामा 24 जनामा डेंगू संक्रमण भएको पुष्टि। यो वर्ष डेंगूको संक्रमण भइरहेको डाक्टर गोकर्ण दाहालको भनाई। रौतहटको चन्द्रपुर नगरपालिकामा विवाह गर्दा वडाको सिफारिस अनिवार्य लिनुपर्ने नियम लागू। सिफारिस लिन सेवाग्राहीले अनिवार्य जन्म दर्ता सहित वडामा निवेदन पेश गर्नुपर्ने सूचनामा उल्लेख। नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य गिरावट। सुनको मूल्य तोलामा 1,25,400 रुपियाँमा कारोबार हुँदै। अफ्रिकाबाट अवैध रूपमा युरोप जान लागेको आप्रवासी सवार कम्तीमा 60 जनाको मृत्यु। मृत्यु हुनेमा 1 बालक सहित कयौं महिलाहरू रहेको अधिकारीहरूको भनाई। उत्तरी चीनको भित्री मंगोलिया स्वायत्त क्षेत्रमा स्वैच्छिक वृक्षारोपण अभियान सञ्चालन। हालसम्म अभियान मार्फत 50 करोड बढी रुख रोपिएको त्यहाँका स्थानीय बासिन्दाहरूको भनाई। रुसमा राष्ट्रपतीय निर्वाचनका लागि आजदेखि मतदान सुरु हुँदै। नाम मात्रका प्रतिद्वन्द्वीहरू मैदानमा रहेकाले पुटिनले अर्को 6 वर्ष कार्यकालका लागि सहजै निर्वाचन जित्ने विश्वास। र नेपाली राष्ट्रिय फुटबल टिमले आज मलेसियासँग मैत्रीपूर्ण खेल खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7 बजेर 45 मिनटमा सुरु हुने।